प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले देशको अर्थतन्त्र समेटेर ल्याएको श्वेतपत्र प्रति आपत्ति जनाएको छ। सरकारले श्वेतपत्रमा प्रस्तुत गरेको आँकडाले त्रासदीपूर्ण देखाए पनि देशको अवस्था त्यस्तो भयावह नभएको दावी गरेको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकको विशेष समयमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले श्वेतपत्र ल्याउनु स्वाभाविक भए पनि त्रासदीपूर्ण नभएको दावी गर्नुभयो। मुलुकको स्थिति अप्ठ्यारो भए पनि मुलुकको स्थिति त्रासदीपूर्ण छ भनेर चित्रण गर्न नहुने भन्दै उहाँले त्यसको निष्पक्ष समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। सलामा ककलाई दोष लाउन पाइन्छ भनेर कहीँ प्रत्यक्ष कहीँ परोक्ष रूपमा त्यो विषयमा मात्रै ध्यान बढी देखिन्छ। अर्थमन्त्री भन्नुहुन्छ आज मुलुकको स्थिति सङ्कटपूर्ण छ, आज मुलुकको स्थिति अप्ठ्यारो छ, तर अवसर उत्तिकै थपिया छन्। यी अवसरहरू प्रयोग गर्नलाई लामो बाटोबाट सशस्त्र द्वन्द्वलाई अन्त गर्दै शान्ति प्रक्रियाको माध्यमबाट सबै नेपालीलाई चित्त बुझ्ने संविधान अब केही सामान्य बुदामा संशोधन गर्दा यस विषयको विवाद बाँकी नरहने गरी त्यो ठाउँमा पुगेका छौँ। एउटा बलियो आधार तयार भएको छ विकास र समृद्धिको यात्रामा अगाडि बढ्न। यो बेला अर्थत मुलुकको स्थिति त्रासदीपूर्ण छ भनेर चित्रण गर्न खोज्नु उचित हुन्न। एउटा ठुलो अवसर हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सचेत मनबाट निर्णय गरेर यहाँ पुगेका हौँ, लामो अनुभवबाट यहाँ पुगेका हौँ। अब हामीले बनाएको संहिताको सदुपयोग गर्नु छ, हामीले ल्याएको गणतन्त्र र लोकतान्त्रिक संविधानको सदुपयोग गर्नु छ, हामीले निर्माण गरेका समावेशी संयन्त्रहरूलाई प्रयोग गर्नु छ, त्यो बाटोबाट समृद्धिको यात्रा अगाडि बढ्छ। उहाँले ढुकुटी रित्तो छ भनेर अतिरञ्जनापूर्ण देखाउन खोजिनु गलत भएको धारणा पनि राख्नुभयो। त्यस्तै फोरमका सांसद राजेन्द्र श्रेष्ठले पनि श्वेतपत्रका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो।